धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिको कार्यकक्षमा लगाएको ताला उच्च अदालत विराटनगरले खोल्न अन्तरिम आदेश दिएको छ न्यायाधीश श्री धरा कुमारी पुरा इजलासले ताला खोल्न आदेश दिएको हो गएको माघ एक गते साम्पाङ आफैले उपकुलपति प्रहलाद कार्कीको कार्यकक्षमा तालाबन्दी गरेका थिए त्यसको भोलिपल्ट स्वास्थ्य मन्त्रीलाई पत्राचार गर्दै हर्कले कार्कीलाई खोजी गरी कार्यवाही गर्न माग गरेका थिए तालाबन्दीपछि पछि सञ्जीव कुमार शाहले दायर गरेको रिट उपरको सुनवाईमा उच्च अदालतले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा बन्द हडताल तालाबन्दी नगर्नु नगराउनु भनी आदेश जारी गरेको हो शाहले जिल्ला प्रशासन कार्यालय सुनसरी र धरानका मेयर हर्क साम्पाङ सहित नौजनालाई विपक्षी बनाएका थिए अन्तरिम आदेश सँगै विपक्षीहरूलाई अदालतले कारण देखाउ आदेश समेत जारी गरेको छ आदेशमा अस्पतालमा दैनिक हजारौँ बिरामीले स्वास्थ्य सेवा र उपचार लिन आउने भएका मानवीय संवेदनशीलता भएको स्वास्थ्य संस्थामा बन्द हडताल तालाबन्दी जस्ता कार्य भई स्वास्थ्य उपचारको सेवाबाट बिरामी वञ्चित हुन गइरहेको अवस्थामा सार्वजनिक हितका लागि एवं नागरिकहरूको स्वास्थ्य उपचार पाउने हक अधिकार समेतबाट उक्त प्रतिष्ठानमा गरिएको तालाबन्दी खोली नियमित स्वास्थ्य उपचारका सेवाहरू दैनिक सुचारू गर्नु गराउन उल्लेख छ उपमेयरसँग कार्यपालिका बैठकमा नै चर्काचर्की गरेका मेयर साम्पाङले प्रतिष्ठानका कायम मुकायम उपकुलपति प्राध्यापक डाक्टर प्रहलाद कार्कीलाई घिसार्ने धम्की समेत दिएका थिए कार्यकक्षमा ताला लगाएका उनले सामाजिक सञ्जालमा लगातार दुईवटा स्ट्याटस लेख्दै उपकुलपतिलाई ढिलो नगरी निकास दिन भनेका थिए न्यायचित माग राखेर रा, आन्दोलन गरिरहेका डाक्टर शिक्षक र कर्मचारीहरूको माग तत्काल पूरा गरी स्थिति सुधारमा नगए अवस्था झन् बिग्रने देखिन्छ सम्बन्धित निकायले ध्यान मेयर साम्पाङले भनेका थिए त्यसअघि उनले कार्कीलाई राजीनामा नदिए घिसारेर रा निकाल्न नपरोस् भन्दै चेतावनी दिएका थिए बिपी अस्पतालका उपकुलपति नलुकी ढिलो नगरी बाहिर निस्केर निकास दिनु कि राजीनामा दिनु नत्र खोजेर घिसार्दै निकाल्न नपरोस् ना नाम नबिर्सनु है उनको चेतावनी थियो यता उच्च अदालतबाट ताला तत्काल खोल्न आदेश आएपछि पनि हर्कले सामाजिक सञ्जालमा अदालतको आदेशमाथि टिप्पणी गर्दै अदालतले ताला देखे पनि उपचार नपाएर चिसोमा बाहिर सुतेको नदेखेको बताएका छन् उनले लेखेका छन् मैले लगाएको सानो एउटा एक पाउ जतिको ताला देखे अदालतले हजारौँ बिरामी उपचार नपाएर चिसोमा बाहिर चौरीमा रुदै सुतेको र अकालमा मरेको देखेन हो मै हुँ अपराधी मलाई कटघरामा उभ्याउनु किनकि मैले जनताको दुःख बुझ्ने अपराध गरे धन्यवाद